पिठ्यूमा झोला, एक हाथ में लट्ठी अनि हिडाईमा रफ्तार हुन्छ तुलसीपुर एक भौमकी निवासी 90 वर्षीय प्रेमबहादुर डायगी को। उमेर में पढ़न नपाए पनि उहाँमा पढ़ाई को भोक मरेन र अहिले उहाँ दैनिक विद्यालय जानुहुन्छ। कुनै समय घर व्यवहार में व्यस्त हुने डांगी हिजो आज विद्यालय का बालबालिकासँग बित्छ। उहाँले पनाती समेत देखि सक्नु भएको छ। तिनै पनाती जस्ता उमेर का विद्यार्थीसँग उहाँ कक्षा एक में पढ्न थाल्नु भएको छ। चालू शैक्षिक सत्रदेखि उहाँले कक्षा एक देखिको पढाई सुरु गर्नुभएको हो। सोही वडाको वीरेन्द्र मावि भिउँडहर सुनपुरमा उहाँ पढ्न थाल्नु भएको छ। उहाँ पढ्नकै लागि भमकीबाट 1 घण्टा पैदल हिँडेर भिउँडहर सुनपुर पुग्नुहुन्छ। यति पछाडि पढ्न मन लाग्यो के कारण होला? मानिस पनि व्यवस्था सँग भेटाइन गाउँमा पहिला सानोमा पढ्नुभयो कि नै? मैले पढेँ कति पैसा त तपाईँसँग त होस् लेखेँ भने कखाएर। घरमा पनि उहाँ नातिहरूसँग बस्दै आउनु भएको छ। उहाँकी श्रीमतीको 2032 सालमा निधन भयो। त्यसपछि उहाँ एकल रूपमा घरमा बस्दै आउनु भएको थियो। उहाँको जेठो छोरो पनि निधन भएपछि अहिले नातिहरूसँग बस्दै आउनु भएको छ। नातिहरू आफ्नो काममा व्यस्त हुने भएकाले घरमा एक्लै बस्नुभन्दा विद्यालय जान थालेको उहाँको भनाइ छ। उहाँले आफू बाँच्दासम्म पढिरहने बताउनु भयो। स्कुलै छैन हाम्रो पालामा। पहिलेदेखि आउनुभयो? कति भयो यहाँ पढ्न लागेको? पढ्न लागेको त यहाँ 3-4 महिना भयो। 3-4 महिना भयो यही वर्षदेखि पढ्नु? यही बैशाखदेखि। अनि आज परीक्षा रहेछ, परीक्षा कसरी गर्नुहुन्छ? सब जान्नु भएको छ के जान्नु भएको? केही जानिँदैन हजुरले। फेरि अस्ति त्यहाँ नाम अङ्ग्रेजी पढिनु, अङ्ग्रेजी नपढाले केही लागि आएन, केही आएन। उहाँ पढ्नमा पनि त्यति कमजोर हुनुहुन्न। कक्षा शिक्षक राजेन्द्र कुमार शर्माका अनुसार कक्षा एकको किताब अभ्यास पुस्तिका जस्तै हुने भएकाले किताबमा भनेअनुसार लेख्न सक्ने भएको बताउनुभयो। अङ्ग्रेजी अलि गाह्रो लाग्ने गरेको भए पनि नेपाली भाषाका सबै किताबमा उहाँले राम्रोसँग पढ्न सकेको बताउनुभयो। मतलब वृद्ध अवस्था भनौँ न, अब कोही नै एक्लै अब नातिसँग हुनुहुन्छ, अब खानपिनी गरेर गरेर त्यहाँबाट चाहिँ ल म त आउँछु भन्नु ल त हुन्छ भने अब छोरीसँग पनि बितिहाल्नु भयो, त्यहाँ कान्छीबुहारी पनि बितिहाल्नु भयो, अलि नातिसँग हुन्छ। उहाँको बानी बिहोरा कस्तो छ? उहाँ जस्तो उमेरको व्यक्ति विद्यालयमा पढ्न आउनुले समाजमा पढाइको महत्त्व झल्काएको विद्यालयका प्रधान अध्यापक टोप बहादुर घर्तीले बताउनुभयो। विद्यालयले उहाँलाई सम्मान गर्ने योजना बनाएको समेत प्र घर्तीको भनाइ छ। अब विद्यालयले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान चाहिँ गर्ने कार्यक्रम चाहिँ ल्याएको छौँ हामीले। योभन्दा अगाडि चाहिँ एउटा म भर्खरै चाहिँ लगभग कति भने 3 महिनाभन्दा बढी नै भर्खर उपलब्ध पर भएको, योभन्दा अगाडिको हेरसेल हुँदाखेरि उहाँसँग मैले केही एउटा न्युजहरू पनि लेखेको थिएँ र विद्यालयको परसँग केही प्रतिबद्धता गर्न त लगाएको थिएँ, तर उहाँ चाहिँ काजमा सौरा भइदिनु र म 3 महिनापछि यहाँ पढाउँदै गर्दा यो विद्यालयले चाहिँ उहाँलाई एउटा गहनाको रूपमा चाहिँ लिएको छ। एउटा ज्येष्ठ नागरिक मान्छे जो दैनिक रूपमा चाहिँ विद्यालय आउनुहुन्छ र विद्यालयले उहाँलाई अब मैले उहाँलाई प्रतिबद्धता के जाहिर गरेको छु केही दिनमै अहिले परीक्षा चलिरहेछ, उहाँलाई चाहिँ विद्यालय आउनका लागि जो नियमित चाहिँ पोसाक छ विद्यालय पोसाक विद्यालयको तर्फबाट चाहिँ उहाँलाई उपलब्ध गराइदिने। उहाँ विद्यालयको गहना भएकाले सम्मान पनि गर्ने र नियमित विद्यालय आउँदा विद्यालय पोसाक लगाउनु पर्ने भएकाले विद्यालय पोसाक पनि किनिदिने योजना रहेको विद्यालयले बताएको छ।